नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ क्रिकेटको जननी मानिने इंगल्याण्डलाई नेपालले पराजित गरेको छ नेपालले हङकङ हङकङको पहिलो खेलमा इंग्ल्याण्डलाई छ विकेटले पराजित गरेको छ कुनै पनि प्रतियोगितामा नेपालले इंग्ल्याण्डलाई पराजित गरेको यो नै पहिलो पटक हो हङकङको मोङ आज भएको खेलमा अन्ठानब्बे रनको लक्ष्य पछ्याएको नेपालले चार ओभरमा कुनै विकेट नगुमाई पुरा गर्यो नेपाली टोलीका कप्तान सन्दीप जोराले सर्वाधिक पचास रनको योगदान दिए उनले बाह्र बलमा चार चौका र छ छक्काको सहयोगमा सर्वाधिक पचास रन बनाएका हुन् उनी अभिजित रहे जारी प्रतियोगितामा यो नै पहिलो अर्धशतक हो पचास रन बनाएसँगै रिटायर्ड हट हुनुपर्ने नियम अनुसार उनले क्रुज छाड्न परेको थियो तर त्यसपछि आएका रसिद खानले पाँच बलमै दुई चौका र दुई छक्का सहित अभिजित एक्काइस रन बनाएपछि नेपालको जित पक्का भएको हो सन्दीपसँगै ओपनिङमा उत्रिएका लोकेश बमले पनि अभिजित रहँदै एघार बलमा एक चौका र दुई छक्का सहित रन बनाए त्यसअघि मिशन रोड ग्राउन्ड हङकङमा टस हारेर पहिला ब्याटिङ थालेको इंग्ल्याण्डले पाँच दशमलव पाँच ओभरमा सबै विकेट गुमाउँदै सन्तानब्बे रन बनाएको थियो रवि बोपराले सर्वाधिक उना पचास रन बनाए बाह्र बल खेलेका उनले सात छक्का र एक चौका प्रहार गरे समीत पटेल उनाचालिस रनमा आउट हुँदा इंग्ल्याण्डका अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन् नेपालका प्रत जेसी र विवेक यादवले सम्मान दुई विकेट लिए नारायण जोशी र लोकेश बमको नाममा समान एक विकेट सम्मान शानदार जित दिलाउन अर्धशतक प्रहार गरेका कप्तान सन्दीप जोरा प्लेयर अफ म्याच घोषित भएका छन् नेपालले भोलि अस्ट्रेलियासँग खेल्नेछ क्रिकेट हङकङ चीनको आयोजनामा जारी प्रतियोगितामा नेपाली टोलीको प्रशिक्षकको जिम्मेवारी भने ज्ञानेन्द्र मल्लले पाएका छन् सन। टोलीमा सन्दीपसँगै लोकेश बम नारायण जोशी विवेक यादव प्रदेशजीशी दिपेन्द्र रावत र रा राशिद खान छन् उता इङ्गल्याण्डमा रवि बोपाराको कप्तानीमा जेम्स कोल्स एथन ब्रोक्स जोर्डन थम्सन शमित पटेल एलेक्स डेविज र एड बर्नाड रहेका छन् नेपालले ने हङकङमा द हङकङ सक्सेसमा पहिलो पटक सहभागिता जनाएको हो सन् उन्नाइस सय बयानब्बेदेखि शुरू भएको प्रतियोगिताको उन्नाइसौं संस्करण हङकङको मिशन रोड क्रिकेट मैदानमा कार्तिक सोह्रदेखि नोभेम्बर तीन अर्थात् कार्तिक अठार गतेसम्म हुनेछ प्रतियोगितामा बाह्र टोलीको सहभागिता रहेको छ यो प्रतियोगितामा नेपालसँगै अस्ट्रेलिया इङ्ल्याण्ड साउथ अफ्रिका न्यूजील्याण्ड हङकङ भारत पाकिस्तान युए श्रीलंका बङ्गलादेश र ओमान सहभागी छन् नेपाल ইংল্যান্ড রেলিয়া রোগ ग्रुप बीमा परेको छ पछिल्लो संस्करण सन् दुई हजार सत्रमा भएको थियो त्यसबेला पाकिस्तानलाई हराउँदै दक्षिण अफ्रिकाले उपाधि जितेको थियो यो प्रतियोगितामा हासिल गरेका उपलब्धिले अन्तर्राष्ट्रिय मान्यता पाउने छैनन् यो प्रतियोगितामा एउटा टिमले एक खेलमा सम्मान पाँच ओभर बलिङ ब्याटिङ गर्न पाउँछ यस्तै यस प्रतियोगितामा एक खेलाडीले एक ओभर मात्रै बलिङ गर्न पाउने नियम छ प्रतियोगिताको फाइनलमा भने आठ बलको एक ओभर हुनेछ एक टोलीमा छ खेलाडी राख्न पाउने व्यवस्था छ ब्याटर एकतीस रन बनाएपछि रिटायर्ड हुनुपर्ने छ तर आवश्यकता परे उनी पुनः ब्याटिङका लागि आउन सक्छन् यस्तै प्रत्येक वाइड र नो बलमा विपक्षीलाई दुई रन प्रदान गरिनुका साथै थप एक बल दिइनेछ प्रतियोगितामा आजै अन्य आठ खेल हुनेछन् भने सेमिफाइनल र फाइनल, फाइनल आइतबार हुनेछ